नमस्कार, मेरो नाम हो जुनले काल तपाईँले हेर्दै हुनुहुन्छ जुनेल स्मार्ट आइटी। फेरि पनि यस च्यानलमा तपाईँलाई स्वागत छ। यसरी कलेज प्रोजेक्ट बनाउनु पर्यो भने कसरी बनाउन सकिन्छ? मात्र HTML प्रयोग गरेर आउनुहोस् हेरौँ कसरी बनाउन सकिँदो रहेछ त। यसरी होम राखेर त्यहाँ ब्लग, अबाउट, कन्ट्याक्ट राखेर, हेडिङ राखेर, यसरी सबै राखेर यो मार्क्युब लगाएर चाहिँ कसरी बनाउन सकिँदो रहेछ आउनुहोस् हेरौँ। म तपाईँलाई सजेस्ट गर्छु VS कोड। मैले पनि VS कोड चलाउँछु। यदि तपाईँले VS कोड इन्स्टल गर्नुभएको छैन भने तपाईँले इन्टरनेटमा गएर VS कोड कसरी डाउनलोड गर्नु छिटो गर्ने कुरा सिक्न सक्नुहुन्छ। यतिमा भन्दै म भिडियोतर्फ लाग्दैछु। आउनुहोस् हेरौँ कसरी। सबैभन्दा पहिला म चाहिँ यसमा टाइटल चेन्ज गर्छु। हामी चाहिँ के बनाउँदैछौँ? कलेज प्रोजेक्ट। कलेज प्रोजेक्ट नाम राखिदिएँ मैले। अब त्यसभन्दा पछाडि मैले चाहिँ हाम्रो चित्र जुन छ यसमा तपाईँले हेर्न सक्नुहुन्छ यस्तो बनाउनुलाई सबभन्दा पहिला त हामीले पिक्चर हाल्नु पऱ्यो नि त। ब्याकग्राउन्ड पिक्चर कसरी चेन्ज गरेँ? यसो सिम्पली यसमा जाने म यसमा लेखिदिन्छु बिजी ब्याकग्राउन्ड। हामी चाहिँ HTML मा बिजी कलर लेख्छौँ र हामीले उसमा चाहिँ CSS लगाउनु पर्यो भने ब्याकग्राउन्ड नै लेख्नुपर्छ। ब्याकग्राउन्डको लागि हामी चाहिँ ब्याकग्राउन्ड नै लेख्छौँ यसमा। पिक्चर हाल्नुलाई कलर हाल्नुलाई बिजी कलर इक्वल टु गर्दैछौँ र हामी पिक्चर हाल्नुको लागि ब्याकग्राउन्ड गरेर पिक्चर हामी कुन हाल्ने भनेर तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। मैले यो पिक्चर हालेको छु, त्यसैले मैले यही पिक्चरलाई नै फेरि राइट क्लिक गरेर कपी एज पाथ गरेर यसमा मैले यसको पाथ कपी गरिसकेँ र यसमा म गएर पेस्ट गरिदिन्छु। अब तपाईँले हेर्न सक्नुहुन्छ मैले यसलाई कन्ट्रोल एस गरिसकेको छु र यसमा अब हाम्रो चाहिँ जुन प्रोजेक्ट छ कलेज प्रोजेक्ट .html भनेर सेभ गरेको छु। यो फाइललाई हेर्न सक्नुहुन्छ। तपाईँले रिफ्रेस गर्नुभयो भने पिक्चर आइसकेको छ ब्याकग्राउन्डमा। अब तपाईँ लेख्नु मात्रै बाँकी छ। सबैभन्दा पहिला हामीले पढेको ब्याकग्राउन्डमा चाहिँ S3 मैले अलाइन ALI GN अलाइन इक्वल टु LEFT लेफ्ट गरिदिन्छु। यो किन गरेको म तपाईँलाई एकैछिन बताउँछु। यसमा म के लेख्दैछु त्यो पनि तपाईँलाई कुरा बताउँदैछु। फन्ट अन गरेर COLO फन्ट कलर इक्वल टु म गर्दैछु WHI वाइट गरेर एडिसनबाट बाहिर आएर SIZ साइज पनि राखिदिन्छु। साइज हेर्न सक्नुहुन्छ तपाईँले। मैले चाहिँ साइज 10 राखिदिन्छु। अब यसभन्दा मुनि चाहिँ मैले के लेख्छु भने यो फन्टभित्रमा चाहिँ यहाँ के छ हाम्रो तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ स्टुडेन्ट टेबलमा फन्टमा हाम्रो फ्युचर अफ नेपाल लेखिएको छ। अब यसलाई हामीले लेख्नु पर्यो नि त सबभन्दा पहिला। फ्युचर अफ नेपाल लेख्नुको लागि मैले FUTURE फ्युचर अफ NEPL फ्युचर अफ नेपाल राखिदिएँ मैले। अब यसमा तपाईँले हेर्न सक्नुहुन्छ सेम साइजको सेम जस्ताको त्यस्तै भयो होला। यो हेर्न सक्नुहुन्छ हाम्रो जुन कलेज प्रोजेक्ट बनाएको थियो फ्युचर अफ नेपाल एक्ज्याक्टली छ कि छैन तपाईँले हेर्न सक्नुहुन्छ। एक्ज्याक्टली नै छ। त्यसैले अब हामी चाहिँ अब हाम्रो सेकेन्ड भनेको अब यो लेख्नु पऱ्यो नि त हामीले ट्यागहरू बनाउनु पऱ्यो। यसमा चाहिँ हामीले सबभन्दा पहिला यो फन्ट सकिसके पछाडि फन्टभन्दा मुनि हामी अब योभन्दा मुनि आयो भने हामीले चाहिँ स्पेस दिनु पर्दछ। र सुरुमा चाहिँ हामी लिङ्क क्रिएट गर्छौँ त्यसपछि स्पेस दिउँला होइन। फेरि हामी चाहिँ फन्ट गरेर फन्टभन्दा मुनि चाहिँ हामीले के गर्छौँ भने यसलाई लिङ्क गर्छौँ। पहिला सुरुमा लिङ्क गर्नलाई के गर्नुपर्छ HREF इक्वल टु म यसलाई डिफल्ट ह्यास दिइदिन्छु र यसमा चाहिँ STYL स्टाइल इक्वल टु COLOR कलर WHIT कलर वाइट गरेर चाहिँ सेमिकोलन लगाइदिन्छु। यो हाम्रो CSS को मैले चाहिँ यही कलर स्टाइल मात्रै यो एट्रिब्युट भनेर चाहिँ मैले यसमा युज गरेको। र अब यसमा तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ एमई होम। अब मैले होम लेखेँ र यसरी मैले कपी गरेँ। एक लाइनलाई कपी गरेर VV हाम्रो कतिवटा छ 4वटा छ। अब हामीले यसलाई लाइन बाई लाइन चेन्ज गर्दै जान्छौँ। होम छ, त्यसभन्दा पछि ब्लग छ, BLOCK ब्लग छ, यसमा छ हाम्रो यसमा छ अबाउट छ, त्यो अबाउट छ। अनि नेक्स्टमा चाहिँ के छ नेक्स्टमा छ हाम्रो कन्ट्याक्ट CONTACT कन्ट्याक्ट मात्रै छ, कन्ट्याक्ट छैन। अब यसरी तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ लिङ्क भइसक्यो होला। अब हामी चाहन्छौँ भने चेक गर्छौँ भने यो अगाडिको भयो। अब हाम्रो यसमा चाहिँ रिफ्रेस गराउनु भयो भने यी आइसकेको छ होम ब्लग अबाउट कन्ट्याक्ट। तर अब हामीलाई कस्तो बनाउँछ यस्तो बनाउँछ। यता हामीलाई त यसमा खाली छोड्नु पऱ्यो, बिचको एरिया चाहिँ पुरा खाली हुनु पऱ्यो नि त हामीले। यसको लागि हामीले चाहिँ यहाँदेखि यो फन्टभन्दा मुनि र यो फन्टभन्दा माथि हामीले चाहिँ $NBSP यो गऱ्यौँ भने फेरि यसरी नै $NBSP अब म दुईटालाई कपी गरिदिन्छु। फेरि यसमा पेस्ट गरिदिन्छु गरेर कन्ट्रोल B गरेर पेस्ट गरिदिन्छु र फेरि मैले पुरा लाइनलाई कपी गरिदिन्छु कन्ट्रोल C गरेर फेरि इन्टर गरेर B हाम्रो कति 3 5
फेरि बी 7वटा जति लाइन क्लिक गर्नुभयो भने अब हेर्न सक्नुहुन्छ एक्ज्याक्ट हुन्छ होला। अब हामीले चाहिँ यो जुन छ फ्युचर अफ नेपाल भन्दा यो होम ब्लग अबाउट कन्ट्याक्ट लेखेको चाहिँ यता राइट साइडमा आउनु पर्यो। ए आयो नि, सरी आयो नि। अब यतिकै आयो। अब हामीले चाहिँ यो के छ भने होम ब्लग अबाउट कन्ट्याक्ट चाहिँ हामीले चाहिँ उ गर्नु पर्यो। यसमा चाहिँ स्पेस चाहियो भनेपछि हामीले यसमा चाहिँ फेरि त्यस्तै गर्छौँ $NBSP। फेरि अब यसलाई हामी चाहिँ कपी गर्छौँ PVP 3टासम्म गरेर भइहाल्छ। म यसलाई फेरि कपी गरिदिन्छु सबैमा चाहिँ कन्ट्रोल V गरेर राखिदिन्छु। अब मैले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यसलाई म रिफ्रेस गराएँ भने यसमा चाहिँ स्पेस आउँछ सबैको बिचमा यसरी स्पेस आयो। तर हामीले चाहिँ एउटालाई चाहिँ अलिकति कम गर्नुपर्ने देखियो। एक लाइन चाहिँ हटाइदिनु पर्यो। एक लाइन हटायो भने चाहिँ अनि चाहिँ कम देखाउँछ यसमा किनकि हाम्रो तलपट्टि आइरहेको छ। अब चाहिँ भयो बल्ल होम ब्लग अबाउट कन्ट्याक्ट। अब यसमा हाम्रो एक्ज्याक्टली यही जस्तै भइरहेछ। तर हाम्रो के छ भने जुन स्मार्ट आइटी लेखेको यसमा र हाम्रो मार्किङ लगाउनु चाहिँ बाँकी नै छ। मार्किङ लगाउने कसरी, सरी पहिला चाहिँ लेख्नु पर्यो त्यो चाहिँ। अब हाम्रो S3 पनि क्लोज हुन्छ। यसमा चाहिँ S3 क्लोज भइसके पछाडि फेरि हामी फेरि NBSP नै गर्छौँ। यही नै एक्ज्याक्ट सबको सब स्पेस चाहिएको छ हामीलाई किनकि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्पेस छ हाम्रो यसको र यसको बिचमा। यो माथि एक लाइन यो लाइनभन्दा मुनि र हाम्रो यो स्मार्ट आइटी लेख्ने बेला चाहिँ यसमा स्पेस चाहिन्छ। थोरै स्पेसको लागि हामीले चाहिँ फेरि पनि कन्ट्रोल C गर्छौँ र योभन्दा मुनि आएर V गरिदिन्छौँ। अब यसमा हाम्रो कन्ट्रोल V गरिसके पछाडि फेरि हाम्रो आइसकेको छ स्पेस। अब हामीले यसमा लेख्छौँ फेरि F3 गरेर F3 नै H1 गरेर H1बाट LIGN अलाइन इक्वल टु CNTR सेन्टर किनकि हाम्रो त्यो जुन स्मार्ट आइटी चाहिँ सेन्टरमा लेखिएको छ। यसमा लेख्छु मैले चाहिँ के लेख्छु भने मैले चाहिँ B गरिदिन्छु। B तपाईँलाई थाहा छ नि B भनेको बोल्ड। अब बोल्डले गर्छ भने मैले चाहिँ UNL S मैले चाहिँ यसमा सबै क्यापिटल लेखेँ UNL SMART स्मार्ट आइटी जुन स्मार्ट आइटी हो। अब यसभन्दा मुनि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मैले चाहिँ फन्टलाई क्लोज गरिदिन्छु र H1 पनि क्लोज छ। H1 क्लोज भयो भने अब फेरि मैले चाहिँ अर्को लेख्छु मार्किङ मार्किङ बिजी कलर पनि त राख्नु पऱ्यो BGCOLOR सरी बिजी कलर इक्वल टु वाइट राखिदिएँ। फेरि अब यसमा चाहिँ हाइट पनि राखिदिएँ। यहाँ चाहिँ हाइट इक्वल टु मैले 50 राखिदिन्छु। हाइट चाहिँ नम्बर चाहिँ ओपन रहन्छ 50 राखिदिन्छु। फेरि हाइटभन्दा पछाडि LIGN अलाइन इक्वल टु हामी चाहिँ CNTR सेन्टरमै राखेको छ होइन CNTR सेन्टर। अब हामीले अलाइन इक्वल सेन्टर किन गरेको त्यो म बताउँछु तपाईँलाई। र अब यसमा यो माथिभन्दा तलपट्टि आएर हामीले चाहिँ यसमा लेख्छौँ अलाइन इक्वल सेन्टर। अब फेरि फन्ट हामीले एउटा चाहिँ FNT फन्ट भनेर चाहिँ ट्रिट गर्छौँ। यसमा फन्टभित्र पनि फन्ट साइज दिन्छौँ। फन्ट SIZ साइज इक्वल टु गरेर मैले चाहिँ यसमा फन्ट साइज 10 दिन्छु। र अब म चाहिँ लेख्छु PLES प्लिज फेरि PSCRIB प्लिज सब्सक्राइब्स गरेर फन्ट क्लोज गरिसकेको छु र मार्किङ पनि क्लोज छ र हाम्रो बडी पनि क्लोज छ। यदि सबै कोड भइसके पछाडि तपाईँले अब हेर्न सक्नुहुन्छ हाम्रो प्रोजेक्ट कस्तो बनेको छ। यो मार्किङ चाहिँ प्रोपर लागेको छ तर यो जुन स्मार्ट आइटी जुन लेखिएको छ यसको जस्तो आएको छैन। जुन स्मार्ट आइटी र यो मुनि तल आएको छैन। यसलाई तल ल्याउनु र यसलाई कलर चेन्ज अलिकति साइज बढाउनलाई चाहिँ हामीले हेर्नु पर्यो। अब यसलाई हामीले हेर्नु पर्यो भने फेरि हामी कोडमै जान्छौँ। यसमा हामी चाहिँ लेखिदिन्छौँ जुन स्मार्ट आइटी यसमा छ। यसमा हामीले चाहिँ फन्ट भनेर FNT फन्ट SIZ फन्ट साइज इक्वल टु अनि फेस पहिला फेस चेन्ज गरौँ है। फन्ट फेस इक्वल टु म चाहिँ लेख्छु TIMS टाइम्स नेम RA MAN टाइम्स नेम कमन गरेर SIZ साइज इक्वल टु म यसलाई 100 राखिदिन्छु। र अब हामी यसमा चाहिँ कलर हाम्रो ब्ल्याक छ अहिलेसम्म हामी चाहिँ कलर यसलाई रेड बनाइदिन्छौँ होइन किनकि रेड छ त्यसमा कलर रेड भएको हुनाले मैले पनि रेड बनाइदिएको छु। र हामीले चाहिँ बोल्ड चाहिँ लेखेकै छ। अब जुन छ फन्ट हामीले यो सबै लेखेको चाहिँ
यो लेखिएको चाहिँ हाम्रो कट गरेर यो फन्टलाई हामी बिचमा राख्छौँ र हामी यसमा के लेख्छौँ पे गर्छौँ, सबै हाम्रो यसमा जान्छ। अब तपाईँले यो हेर्नुभयो भने फेरि अगाडिको कम्पेरिजनमा चाहिँ यो अहिले यस्तो छ। अब हाम्रो यसको कलर चेन्ज भएर आउँछ र ठुलो भएर आउँछ, जुन स्मार्ट आइडी यत्तिकै यो ठुलो भएर आउँछ, ठुलो भएर आयो। तर अर्को कुरा यसमा चाहिँ यो मार्केट तल छ, तर हाम्रो चाहिँ मार्केट तल छैन। किन? यति गर्नको लागि तपाईँले केही गर्नु पर्दैन, जस्ट यसमा जानुहोस् र यसमा मार्केट लेखिएको छ। यो हाम्रो चाहिँ फन्टभन्दा मुनि गएर अनि हाम्रो H1 क्लोज भइसके पछाडि योभन्दा मुनि केही गर्नु पर्दैन, बिआर फेरि क्लोज गरिदिनुहोस्, फेरि बिआर। यसरी नै तपाईँले पुरा लाइनभरिमा कन्ट्रोल-C गरेर पेस्ट गर्न सक्नुहुन्छ। एक लाइन बिआर गर्नुभयो भने अब हेरौँ कस्तो भन्दैछ। आयो नि, सबै आयो। यहाँ तल पनि त्यस्तो छ, यहाँ पनि यस्तो छ, तर हामीले चाहिँ थोरै कम लगाए जस्तो छ। एक बिआर थपिदिन्छौँ, फेरि 2वटा बिआर कन्ट्रोल-V गरेर। अब हामीले चेक गर्न सक्छौँ कम्पेरिजन हिसाबमा। यसमा जुन छ यत्तिकै छ, यहाँ छ यस्तो भने यहाँ पनि सेम एक्ज्याक्टली त्यस्तै छ। अब हाम्रो ठ्याक्कै यसरी भयो। तपाईँले हेर्न सक्नुहुन्छ कि दुईटामा हाम्रो केही डिफ्रेन्स चाहिँ छैन। हामीले जस्तो हामीले देखाएको थियौँ यस्तो बनाउने भनेर देखाएको थियो तपाईँले, एक्ज्याक्टली त्यस्तो जस्ताको त्यस्तै चाहिँ बनाएर देखायो। हाम्रो चाहिँ कसरी यो चाहिँ भिडियो सकिएको छ। तपाईँ यदि च्यानलमा नै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला र यस्तै नयाँ भिडियोहरू हेर्नुको लागि बेल आइकन दबाएर सब्सक्राइब अल गर्न पनि नबिर्सनु होला भन्दै अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँप्रति धन्यवाद, आभार गर्दै धन्यवाद। थ्याङ्क यू सो मच अल अफ यू।